फ्री मधेसको नामबाट दीपावली गर्ने, सामाजिक सञ्जालमा भ्रम छर्ने जुन गतिविधि शिखर राउतले गरिरहनु भएको छ, यदि हो भने इमिडिएट सरकारले कारवाही गर्नुपर्छ, गिरफ्तार गर्नुपर्छ, सिके राउतलाई राज्य विप्लवको मुद्दा लगाएर चाहिँ अविलम्ब चाहिँ कारागार चलान गर्नुपर्छ। तपाईँहरू सानो सानो मुद्दा केही हुने बित्तिकै त्यो ज्ञापन पत्र बोकेर प्रधानमन्त्री र गृहमन्त्रीलाई बुझाउन जानुहुन्थ्यो कि, हो नि? थाहा छ है, हजुर, बिर्सनु भएको छैन होइन? अहिले चाहिँ यति ठुलो विषय छ ताकि यो विषयमा साँच्चै त्यो देशभक्त नेपालीको रगत उम्लिने खालको विषय छ जस्तो लाग्छ मलाई, होइन? तपाईँहरू यो विषयका बारेमा चाहिँ त्यो न त अन्डासुबीको बैठक बस्न आवश्यक देख्नु भएको छ, न त्यो ज्ञापन पत्र देखा कम्तीमा देखावटीकै लागि भए पनि प्रधानमन्त्रीलाई लगाएर दिन सक्नुहुन्थ्यो, गृहमन्त्रीलाई लगाएर दिन सक्नुहुन्थ्यो, के को प्रतीक्षा हो सर तपाईँहरूको? नमस्कार, स्वागत छ कार्यक्रम खास संवादमा, म रोहित भण्डारी। दर्शकवृन्द, गएको शुक्रबार सरकार र पृथकतावादी मागका साथ अगाडि बढेर चर्चामा आएका व्यक्ति सिके राउतका बीच सम्झौता भयो, 11 मुद्दे सहमति बनाऊ। त्यो सहमति भएपछि सरकारले दाबी गर्यो कि पृथकतावादी माग राखिरहेका सिके राउत अब त्यो माग छोडेर उनी मूलधारको राजनीतिमा आए। अनि यता सिके राउत जसले त्यो सहमतिको मसी सुक्न नपाउँदै तराई मधेसमा फ्री मधेस लेखिएका ब्यानरका साथ दीपावली गर्न लगाए, यति बेला यो विषय जो चर्चामा छ। सिके राउत जसलाई यति धेरै महत्त्व राज्यले दिनै हुँदैन थियो भन्नेहरू एकातिर छन्, अनि अर्कातिर सिके राउतलाई मूलधारको राजनीतिमा ल्याएर सरकारले राम्रो काम गर्यो भनेर प्रशंसा गर्नेहरू पनि छन्। हामी आजको कार्यक्रममा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीको एउटा विद्यार्थी सङ्गठन अनरासुबियो, यसले चाहिँ यो सहमतिलाई कुन रूपमा लिइरहेको छ, अनि तराई मधेसमा त्यो सहमतिपछि जसरी फ्री मधेस लेखिएका ब्यानरसहित दीपावली र गतिविधिहरू भइरहेका छन्, यसलाई कुन रूपमा लिएको छ, हामी यसैमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। र यसका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ अनरासुबियोका उपाध्यक्ष महेश बर्तौलालाई, स्वागत छ यहाँलाई। हस्, धन्यवाद। आराम हुनुहुन्छ? हजुर, राम्रै छु। यो सहमतिलाई कुन रूपमा लिएको छ अनरासुबियोले, त्यहीँबाट कुराकानी सुरु गर्ने। अनरासुबियोले यस विषयमा संस्थागत धारणा हामीले केही दिएका छैनौँ, यसमा हामीले राख्ने धारणाहरू सबै व्यक्तिगत नै छन्। किनभने हाम्रो यो सहमति पश्चात अन्तर्राष्ट्रिय केन्द्रीय कमिटीको वा त्यसको थाई कमिटीको वा त्यसको सचिवालय कुनै पनि तहको हामीले छलफल बैठक यस विषयमा बसेका छैनौँ। त्यस कारण तपाईँसँग मैले यो संवादमा बोल्ने कुराहरू यो म अखिलको उपाध्यक्षको जिम्मेदारीमा उभिएर वा त्योभन्दा बाहिर रहेर यसमा मेरो व्यक्तिगत मत नै रहन्छ। र यो सहमतिमा सहमतिका सन्दर्भमा राज्यका विरुद्धमा एउटा मुद्दा उठाएर एउटा माग लिएर मुभमेन्टमा रहेका कुनै समूह कुनै शक्ति त्यो ती शक्तिलाई राज्यको मूल स्ट्रिममा ल्याउने त्यसलाई कन्भिन्स गरेर हुन्छ, सहमतिको माध्यमबाट हुन्छ, नियन्त्रणका माध्यमबाट हुन्छ, अन्यको माध्यमबाट त्यो राज्यको दायित्वभित्र पर्छ। राज्यले सिके राउत जीहरूले जुन एउटा मुभमेन्ट चलाइरहनु भएको थियो त्यो मुभमेन्ट बेठिक छ, त्यसलाई निस्तेज पार्ने हिसाबले ती मुद्दालाई फिर्ता करिब करिब लिने हिसाबले सरकारले त्यो शक्तिलाई मूलधारको राजनीतिमा ल्याउन गरेको अपिल प्रयत्न र सहमति यसलाई चाहिँ सकारात्मक भन्ने कुरा हेर्न पर्छ देखिन्छ। जस्तो सर तपाईँले अघि भन्नुभयो अन्डासुबियोले आधिकारिक धारणा चाहिँ निकालेको छैन, होइन, बैठक बसा छैन, यो विषय जुन सम्झौता भयो जुन सहमति भयो एक किसिमले देशभित्र हलचल पैदा भएको छ, विद्यार्थी सङ्गठनले आधिकारिक रूपमा कुनै धारणा निकाल्न यो आवश्यक नै ठानेन, या यो त्यत्रो महत्त्वको विषय नै होइन, या केही बोलिहालियो यति बेला भनेदेखि फेरि के पो हुने हो कि भन्ने डर नेताहरूमा भयो, तपाईँहरू जस्ता नेताहरू होइन? हामीले यसलाई के छ भने
यो यसलाई नियमित राज्यको नियमित प्रक्रियाका रूपमा हामीले लियौँ. हामीले के भनेका छौँ, यो स्वतः सङ्गठनको तहबाट हामीले हिजोदेखि भन्दै आएका कुरा के हो भने, राज्यसँग केही माग गरेर आन्दोलनमा रहेका शक्तिहरू वा समूहहरू जोसुकै हुन्, तिनलाई शान्तिपूर्ण एउटा चाहिँ वार्ताको माध्यमबाट समाधान गर्ने र मुलुकमा एउटा चाहिँ शान्तिपूर्ण परिस्थिति निर्माण गर्ने त्यो दायित्व सरकारको हुन्छ, राज्यको हुन्छ. त्यसको त्यो श्रृङ्खलामा राज्य कहिले पनि चुक्नु हुँदैन, त्यो काममा लागिरहनुपर्छ. यो चाहिँ अनिदासु जस्ता सङ्गठनहरूको चाहिँ मोटो हो, हाम्रो उद्देश्य पनि हो, त्यो लक्ष्य पनि हो. यही अन्तर्गत सरकारले एउटा आन्दोलन गरेको एउटा पङ्क्तिलाई, एउटा मुद्दा लिएर आन्दोलन एउटा पङ्क्तिलाई, शक्तिलाई, समूहलाई वार्ताको माध्यमबाट सम्झौताको तहमा पुर्याएर पृथकतावादी आन्दोलनलाई हामी त्याग्छौँ. एउटा सार मुलुकको सार्वभौमिकता, मुलुकको एउटा राष्ट्रिय अखण्डता, त्यसलाई स्वीकार गर्दै संविधानको सर्वोच्चतालाई मानेर हामी अगाडि बढ्छौँ भनेर मुलुकको एउटा मूल राजनीतिक धारमा आउने कुरा, त्यस हिसाबबाट सङ्घ संस्था खोल्ने, पार्टी खोल्ने, यस हिसाबले अगाडि बढ्छौँ भन्ने कुराको प्रतिबद्धता जाहेर गर्ने कुरा र त्यसको अगुवाई गर्ने राज्यको प्रयत्न, यो कुरा चाहिँ सराहनीय छ भन्ने लाग्छ. होइन, किनभने लाग्नु पनि तपाईँहरूलाई पर्ला भने तपाईँहरू त सत्तारूढ दलको विद्यार्थी सङ्गठन होइन, सरकारले गरेका कामका विरुद्धमा बोल्यो भनेदेखि त भोलि के पो भइहाल्छ कि भन्ने डर पनि हुन्छ. हामी प्रतिपक्ष सरकारको फेरि यो डर पनि हुन्छ, सरकारको साँचो प्रतिपक्ष भनेको हामी अनिरासी हो. अनरासुबी कसरी सरकारको कस्तो प्रतिपक्ष छ भनेर त धेरै मुद्दाहरूमा अनरासुबीले जुन अहिले यो विषयमा एउटा आधिकारिक धारणा त केही सार्वजनिक गर्न आवश्यक छ. होइन, हामीले कस्तो खालको प्रतिपक्ष यसमा हामीले स्पष्ट भयो, यसमा थप कुरा पक्ष विपक्षमा धेरै जस्तो देखिया छैन यो विषयमा, जस्तो सरकार त चुकेको जस्तो देखिन्छ. किनभने जुन सहमति भयो त्यो सहमति भए लगत्तै जोसँग सहमति भयो, सहमति भएको जुन पक्ष भनौँ, व्यक्ति भनौँ, सिके राउतले फ्री मधेस भनेर अहिले तराई मधेसमा योभन्दा अगाडि लुकी लुकी गर्नु पर्थ्यो होइन, ती ब्यानरहरू, ती पर्चाहरू, ती फ्री मधेस लेखिएका जे जे हुन् त्यसलाई लुकी लुकी छर्नु पर्थ्यो, बाँड्नु पर्थ्यो. अहिले सरकारले यस्तो सजिलो बनाइदियो कि सिके राउतले खुल्लम खुल्ला गरिरहेछन् तराई मधेसमा. यो सरकार चुकेको होइन. यसमा चाहिँ हामीले यसमा कसरी भन्नुपर्छ भने, यो सहमति करिब करिब आम व्यापक छलफल भएर, व्यापक प्रचार भएर, त्यो व्यापक वार्ताको माध्यमबाट सहमति भएर घोषणा भएको होइन. यो करिब करिब दुई चार घन्टा अगाडि थाहा भयो, दुई चार घन्टापछि सहमति भयो. त्यसो हिसाबले यो जे सहमतिमा लेखियो त्यही आधारबाट हामीले विश्लेषण गरिरहेका छौँ, त्यसैमा हामीले तर्क वितर्क गरिरहेका छौँ. तर राज्य सरकार लाग्छ कि लाग्दैन तपाईँलाई, के भन्छौ भने, एकजना जिम्मेवार व्यक्ति तपाईँ अन्डासुबीको उपाध्यक्ष हुनुहुन्छ, यो सहमतिको मसी सुक्न नपाउँदै तराई मधेसमा फ्री मधेस लेखिएका ब्यानरहरू प्रदर्शन भएका छन्, एघारवटा बुँदालाई हेरेर हामीले यो विषय गर्नुपर्छ. एघारवटा विषयलाई जे सहमतिका एउटा बुँदाहरू छन् त्यो विषयभित्र पस्दाखेरि फ्री मधेस लेखिएका ब्यानरहरू, त्यससँग सम्बन्धित पर्चा पोस्टरहरू टाँसेर गतिविधि गर्ने कुरा, मलाई लाग्छ अस्तिको शुक्रबारको दिनबाट अन्त्य भएको छ. तपाईँले भनेकै जस्तो एउटा दीपावली एक ढङ्गले गर्ने, त्यसपछि सिके राउतको ट्विटमा सार्वजनिक सञ्जाल मार्फत जनतालाई भ्रम फर्ने छर्ने सहमतिको खिल्ली उडाउने गरी सरकारले भनेको सहमतिको विपक्षमा सिके राउत जो हस्ताक्षरकर्ता हो उसले भ्रम छर्ने गरी जसरी सामाजिक सञ्जाल मार्फत अभिव्यक्तिहरू दिइरहनु भएको छ, यसको जवाब चाहिँ सहमति गर्नका लागि अगुवाई गर्ने, प्रयत्न गर्ने, वातावरण बनाउने सरकारले दिनुपर्छ. हाम्रो माग यहाँनिर हुन्छ, यदि के हो भने सरकारले अहिले भर्खर एक घन्टा अगाडि गृहमन्त्रीज्यूले संसदमा उहाँले भन्नुभयो, कुनै पनि फ्री मधेसका विषयमा वा त्यसको जोडिएको जनमत सङ्ग्रहका विषयमा कहीँ कतै सरकारले त्यो हुने गरी सहमति गरेको छैन. उहाँलाई मूलधारको राजनीतिमा आउने र पृथकतावादी आन्दोलन, विखण्डनवादी आन्दोलनको जो उहाँको हिजो त्यो एउटा हिसाबले बाटोबाट अगाडि बढ्नुभएको त्यो त्यागेर यो राजनीतिमा आउँदा एउटा मुलुकको एउटा नागरिक भएर संविधानको सर्वोच्चलाई मान्न अगाडि बढ्ने कुरासँग जोडिएको सम्झौता हो. हामीले एघार बुँदा हेर्दा पनि त्यो देखिन्छ. तर सर बुँदा एकैछिन छोडिदिनुहोस् है, बुँदामा के भएको थियो तपाईँको त्यो बुँदाकै कतिपय कुराहरू होइन विवादित कुराहरू छन्. हजुर, बुँदालाई
एकैछिन तपाईँ छोडेर हुँदा होइन एकैछिन तराई मधेसका ती अहिले भइरहेका कुराहरू सम्झिनुहोस् त. तपाईँ आफू भन्नुहुन्छ अन्डा सुब्यु त यो सरकारको समर्थन होइन, सरकारले केही गल्ती गर्यो भनेदेखि प्रतिपक्ष हो भन्ने है, अनि त्यत्रो हुँदाखेरि अन्डा सुब्यु चुप लाग्यो. होइन, सरकारले यसमा सरकारले गरेको सहमति यो सरकारको दायित्वभित्र पर्छ, राज्यले गर्ने डे टु डे फङ्सनभित्र परेको कुराले अन्डा सुब्यु जस्तो संस्था दिनु झन्डा ब्यानर बोकेर सडकमा आउनुपर्छ यो जरुरी छैन. तर तराई मधेसमा देश टुक्राउने जो काम भइरहेछ यसका विषयमा सरकारलाई दबाब दिन सक्दैन अन्डा सुब्यु. देश टुक्राउने सरकारलाई मात्र होइन, देश टुक्राउने अभियानमा लागेका जो कोहीका विरुद्धमा पनि हामी तिनलाई हामी हाम्रो हिसाबले खबरदारी गर्ने, हाम्रो हिसाबले दबाब दिने त्यो काममा र जनतालाई त्यस्तो भ्रममा नपर्नका निम्ति हामीले आग्रह गर्ने, हाम्रो तर्फबाट चाहिँ जागरण पैदा गर्ने त्यो काममा त हामी सधैँ छ. खै त अहिले सरकारले अन्डा सुब्युले किन भन्न सकेन, ताकि तराई मधेसमा जुन फ्री मधेसको ब्यानरका साथ सिके राउत र उनका कार्यकर्ताहरू प्रस्तुत भइरहँदा तपाईँहरू त्यो बुँदा हेरेर बुँदा हेरौँ भनेर भनिरहनु भएको छ, ताकि सरकारलाई किन भन्न सक्नु भएको छैन कि अन्डा सुब्युले आधिकारिक रूपमा सरकारलाई भन्नै पर्छ, सरकारको नियमित दायित्वभित्र पर्छ. तर त्यो दायित्व सरकारले निर्वाह गरिरहेको छैन, यसलाई यसरी हेर्न हुँदैन. अस्ति सम्झौता भयो, अहिले दुई तिनवटा कोणबाट विषयवस्तु आइरहेको छ. सिके राउसँगको सम्झौतालाई नहोस् भनेर चाहनेहरू पनि धेरै थिए, त्यस्ता पङ्क्तिहरू पनि छन्, किनभने द्वन्द्वको व्यवसाय गर्न खोज्ने मान्छेहरूले यो देशको द्वन्द्व समाधान चाहँदैन. त्यो पङ्क्ति पनि अहिले यसको खिलाफमा कयौँ कोणबाट लागिरहेको छ. त्यसै जस्तो दिगो शान्तिको पक्षमा राजनीति स्थायित्वको पक्षमा लागिरहेको यो पङ्क्ति यो पुस्ता एउटा राज्यले एउटा राज्यको विरुद्धमा काम गरिरहेका कुनै समूहलाई एउटा राजनीतिको मूल स्ट्रिममा संविधानको सर्वोत्तर काम पालना गर्ने गरी ल्याउने त्यो ठाउँको अगुवाई गर्ने कुरा राज्यले गरिरहँदाखेरि हामीले राज्यलाई यति बेला स्याबासी दिनुपर्छ भन्ने ठाउँमा छौँ. जहाँसम्म त्यो सम्झौता सहमति राज्यको पहल प्रयत्नलाई चाहिँ तपाईँको फेरि त्यसलाई पनि एउटा मौकाको चौका ठानेर सिके राउतहरूले त्यो गर्नुहुन्छ भने समय त छ नि, समाजभन्दा पछाडिको समय त ए बाबा निर्मम हुने कुरा धोका दिनेहरूलाई राज्यले पनि नियन्त्रण गर्ने कुरा यो हुन्छ. र एउटा कुरा म हजुरलाई भन्छु, कुनै पनि घटना मुभमेन्ट आन्दोलनको तिनवटा तहबाट सोल्युसन आउने हो. एउटा राज्यले पुरै दमन गर्नुपर्छ, निस्तेज पार्नुपर्छ, सफाई गर्नुपर्छ, त्यो माध्यमबाट निकास आउँछ, समाधान आउँछ. एउटा त्यो सम्बन्धित समुदायको समूहको शक्तिको मुद्दाहरूलाई पुरै स्वीकार गर्नुपर्छ, त्यसरी समाधान जान्छ. अर्को विन विनको सिचुएसन वा वार्ता यी इत्यादिको माध्यमबाट सिके राउसँग त यति बेला तपाईँलाई सिके राउको एउटै मुद्दा भनेको स्वतन्त्र मधेसको मुद्दा हो. स्वतन्त्र मधेस एक नयाँ देश उनको जुन मुद्दा आएका हुन् नि त्यागेको भनेर उनले न त त्यो जुन दिन सम्बोधन भयो प्रधानमन्त्री र सिके राउतले एउटै मञ्चबाट जुन सम्बोधन गर्नुभयो, मैले त्यागेँ, मैले योभन्दा अगाडि जे जे गरेँ, मैले गल्ती गरेँ, माफी चाहन्छु भनेर न त भने, त्यही कार्यक्रममा बरु के चाहिँ भन्न भ्याए भने सरकारले जनमत सङ्ग्रहका लागि सरकार तयार भयो भन्न भ्याए होइन. यसको जवाब सरकारले दिनुपर्छ. यो देशमा संविधानले जनमत सङ्ग्रहको परिकल्पना कहाँ गरेका छ? मैले बोल्ने, तपाईँले बोल्ने, हामीले बोल्ने कुरा संविधानले के भन्छ भन्ने चिजसँग जोडिन्छ कि जोडिँदैन? हाम्रो संविधानले जनमत सङ्ग्रहको परिकल्पना कहाँले कुन ठाउँमा गरेको छ? त्यस कारण बुझ एक नम्बरमा के छ भने संविधानको सर्वोच्चलाई मानेको र सार्वभौमिकतालाई स्वीकार गरेको राष्ट्रिय अखण्डता यो जोगाउने कुरा सार्वभौमिकता जोगाउने कुरा प्रत्येक नागरिकको प्रमुख कर्तव्य हुनेछ भनेर सिके राउजीले साइन गरेको कुरा दोस्रो. अनि उहाँले जन्म सङ्ग्रह बोल्ने, उहाँ एउटा बुद्धिजीवी मान्छे, बुझेको मान्छे, संविधान पढेको जानेको मान्छे, उहाँ भन्ने कुरा पनि के भने उहाँ एउटा अपरिपक्व मान्छे हो भन्ने ठाउँबाट बुझ्न सकिन्छ, देख्न सकिन्छ. र तपाईँहरूको यो सम्झौतालाई प्रधानमन्त्रीले कत्रो दार्शनिक मान्छे भनिदिनु भएको छ होइन, के पनि यतिसम्म भन्नुभएको छ कि कसरी अपरिपक्व भन्ने ताकि प्रधानमन्त्रीले त के पनि भनिदिनु भयो भनेदेखि प्रचण्ड जत्तिकै निर्णय क्षमता भएको भनेर पनि भन्नु. सम्माननीय प्रधानमन्त्रीज्यूलाई सिके राउत प्रतिको अध्ययनमा उहाँलाई त्यो बुझाइरहन सक्छ. त्यस्तो तपाईँलाई के लाग्छ किनभने तपाईँ पृथकता अध्यक्ष रहनु भएका जो प्रधानमन्त्रीले जो भन्नुभयो नि प्रचण्ड जत्तिकै निर्णय क्षमता भएका जो दार्शनिक म एउटा सामान्य कार्यकर्ता यो पार्टीको सामान्य कार्यकर्ता मैले त्यो तहबाट मैले चाहिँ मन लाग्छ मेरो अध्यक्षको जजमेन्ट गर्न म त्यो तहमा छैन.
म यति भन्न के सक्छु भने एउटा 6 वर्षदेखि एउटा स्वतन्त्र मधेस देशको नाममा मुभमेन्ट चलाइरहेको अलग राष्ट्र बन्नु पर्छ भन्ने मानिस त्यो सारा मुद्दा त्याग गरेर मैले गल्ती गरे गल्ती गरे यसको अर्थ के गल्ती गरे भन्न परेन नि भन्न पर्दैन तपाईलाई लाग्दैन कि उनले त्यो मुद्दा त्याग गरेर चुप्याउँछु भन्ने व्यक्तिलाई भन्छु सार्वभौमिकता स्वीकार गर्छु राष्ट्रिय अखण्डतालाई स्वीकार गर्छु यो जोगाउने प्रत्येक नागरिकको कर्तव्य हुनेछ म यो देशको एउटा नागरिक हो त्यसकारण मैले सिग्नेचर गर्छु भनेर गरेका तपाई सिके राउतलाई तपाईलाई यस्तो लाग्दैन थियो कि सिके राउतले माफी माग्नै पर्दैन थियो हैन सिके राउतले गल्ती गरेका छन् गल्ती गरेकै एउटा भएको गरेका छन् जुन एउटा बुँदा एक नम्बर बुँदा जे लेखियो त्यो लेखिसकेपछि सिके राउतले हिजोका दिनमा जति पनि देश हित विपरीतका काम गरे त्यही बुँदाले उनको सबै पाप कटनी भयो त्यही हो तपाईँको त्यसमा त्यसमा यस्तो हुन्छ त्यसमा के भने समयक्रममा पनि यसले समयले जवाफ दिन्छ कतिपय घटनाहरूको खोजी गर्ला इतिहासका कतिपय परिस्थितिहरूलाई क्लोज गर्दै नयाँ निर्माण गर्ने ढङ्गबाट जाने हो भने काहीँ न काहीँ हामीले अगाडितर्फ हेर्नुपर्छ पछाडितर्फ धेरै होइन पछाडिका गल्तीबाट तपाईँको पाठ सिक्नुपर्छ मलाई लाग्छ त्यो पाठ सिक्ने तहमा सिकेर ओर्लिनु भयो र नयाँ ढङ्गले चाहिँ मुलुकको समृद्धिका निम्ति तपाईँलाई ओर्लिए जस्तो लाग्छ ताकि फी मधेसको जुन मैले अघिकै कुरा त्यो धोका हो त्यसो भने राज्यले तुरुन्तै सिकेर अहिले नै गिरफ्तार गर्नुपर्छ सहमति सम्माननीय प्रधानमन्त्रीको उपस्थितिमा भएको सहमति माननीय गृहमन्त्रीले हस्ताक्षर गरेको सम्झौता पत्र र त्यो महसुस सुक्न नपाउँदै फ्री मधेसको नामबाट दीपावली गर्ने सामाजिक सञ्जालमा भ्रम छर्ने जुन गतिविधि सिके राउतले गरिरहनु भएको छ यदि हो भने इमिडिएट सरकारले कारवाही गर्नुपर्छ गिरफ्तार गर्नुपर्छ सिके राउतलाई राज्य विप्लवको मुद्दा लगाएर चाहिँ अविलम्ब चाहिँ कारागार चलन गर्नुपर्छ यदि त्यही ढङ्गबाट सहमतिको खिलाफमा गएको भने यदि होइन भने सरकारले पनि यसमा हो तपाईँले भने जस्तो भ्रम छ धेरै भ्रमहरू उनको सामाजिक सञ्जाल मार्फत हस्ताक्षरकर्ताले नै स्वयं एउटा भ्रम सिर्जना गर्ने मधेसमा एक ढङ्गबाट चाहिँ तपाईँको नयाँ सहमतिको नयाँ आफ्नो अनुकूलको व्यापार गर्ने त्यो छुट सिकेर आउँदालाई छैन मलाई लाग्छ हामी युवा विद्यार्थीहरू यस्तो कुराको चाहिँ वास्तवमा ठुलो ठुलो हेरेर बस्ने तहमा छैनौँ तर हामी यति भनिरहेका छौँ यति बेला म भन्छु यति भनिरहेका छौँ एक दुई दिन बित्यो सरकारले राज्यको विरुद्धमा आन्दोलन पङ्क्तिहरूलाई वार्ताको माध्यमबाट समाधान गर्दै राजनीतिको मूलधारमा ल्याउने कुरा त्यो जायज छ स्याबासी काम हो विप्लवहरूलाई पनि ल्याउनुपर्छ मुलुकको अहिले सुरक्षा थ्रेट विप्लव पनि भइरहेको छ उसलाई पनि एउटा समूह एउटा शक्तिका रूपमा वास्तवमा राज्यले वार्ताकै माध्यमबाट ल्याउनुपर्छ जुन त्यो पनि हामी भनिरहेका छौँ गिरफ्तारको कुरा गर्नुभयो नि सर तपाईँले तपाईँहरू सानो सानो मुद्दा केही हुने बित्तिकै त्यो ज्ञापन पत्र बोकेर प्रधानमन्त्री र गृहमन्त्रीलाई बुझाउन जानुहुन्थ्यो कि हो नि थाहा छ है हजुर बिर्सनु भएको छैन होइन अहिले चाहिँ यति ठुलो विषय छ ताकि यो विषयमा साँच्चै त्यो देशभक्त नेपालीको रगत उम्लिने खालको विषय छ जस्तो लाग्छ मलाई होइन तपाईँहरू यो विषयका बारेमा चाहिँ त्यो न त अन्डासुबीको बैठक बस्न आवश्यक देख्नु भएको छ न त्यो ज्ञापन पत्र देखा कम्तीमा देखावटीकै लागि भए पनि प्रधानमन्त्रीलाई लगाएर दिन सक्नुहुन्थ्यो गृहमन्त्रीलाई लगाएर दिन सक्नुहुन्थ्यो के को प्रतीक्षा हो सर तपाईँहरूको म तपाईँलाई सरकारलाई यो यो विषयमा कुरा उठायो भने कतै सरकार नै हिजोका दिनमा गल्ती गरेछ भनेर जनमानसमा बदनाम हुने पो हो कि भन्ने त्यो डर लाग्यो भन्न चाहन्छु हामी जनजीविका मुद्दाहरूमा सरकार चुप हुन्छ कहिलेकाहीँ झकझकाउन जानुपर्छ हामी जनताका मुद्दाहरूका सरकारका हाम्रा मुद्दाका सरकारका विषय हामी जान्छौँ तर म तपाईँलाई यति भनौँ देश टुक्राउन खोजिरहेका छन् देशलाई विखण्डन गर्न खोजिरहेका छन् यसका बारेमा सरकार तिमी जाग लाग क्रियाशील हौ आँखा खोल कान खोल दृढताका साथ तपाईँ कारवाही गर भनेर ज्ञापन पत्र जुन दिन लेख्न पर्छ नि त्यो दिन सरकारको किन सरकारको आवश्यकता पर्यो सरकारले यति पनि काममा राष्ट्रका विरुद्ध विष भ्रमण गर्ने राष्ट्र टुक्राउनका निम्ति लाग्ने हो यो पङ्क्तिलाई पनि नियन्त्रण गरेर भनेर हामी जस्ता संस्था जब सरकारलाई प्रधानमन्त्रीलाई गृहमन्त्रीलाई ज्ञापन पत्र पेस गर्न जानुपर्छ नि त्यति बेला यो देशमा सरकारको आवश्यकता किन पर्यो त्यही भएर म भनिरहेको छु यो त भिन्न काम हो सरकारको यति बेला त्यही भएर म भनिरहेको छु हिजोको दिन अस्तिको दिनमा तपाईँहरूलाई साँच्चै यो देशमा सरकार छ र भने जस्तो त्यो फिल त भयो होला है ताकि सिके राउत जसले फ्री मधेस भनेर भनिरहेछन् होइन सरकारले नियन्त्रण गर्ने पनि समाजमा कयौँ अनेकौँ मान्छेहरू छन् यो देशका विरुद्धमा षड्यन्त्र गर्ने कयौँ देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूको एजेन्ट भनेर कयौँ एजेन्ट एजेन्सीहरू यहाँ क्रियाशील छन् यो तपाईँले पनि बुझ्नु भएको छ हामीले पनि देखेका छौँ
हो काहीँ न काहीँ प्रभावमा पार्ने काम सिके राउतलाई पनि गरेको होला, मलजल भएको होला, साथ सहयोग भएकै होला। तर सरकारले त्यो पङ्क्तिलाई हिजो गलत गरिरहँदाखेरि त सरकारले नियन्त्रण गर्ने, कारवाही गर्ने, त्यस्तो सर राज्यको विरुद्धमा पर्चाबाजी गर्नेहरूका विरुद्धमा त सरकारले आफ्नो तहबाट त एक्सन त लिएकै छ नि, लिएको छैन। पटक पटक जेल हाले सरकारको जुन मसी सुक्न नपाउँदै होइन फ्री मधेस भनेर यो गलत सिके राउत हिँडिरहनु भएको हो। तर प्रधानमन्त्री केपी शर्मा ओली आज तपाईँ र म यो कुराकानी गरेको केही घन्टा अगाडि एउटा कार्यक्रममा गएर के भन्दै हुनुहुन्छ भने सिके राउतलाई राजनीतिको मूलधारमा ल्याउँ भनेर भनिरहनु भएको छ। के राजनीतिको मूलधार भनेको यही नै हो, यसलाई मान्ने के लाग्छ तपाईँलाई? यसलाई पुरै नकारात्मक कोणबाट एङ्गलबाट मात्रै हेर्दा पनि मधेस भनेर उहाँ ब्यानर सहित प्रस्तुत हुनुभएको गलत कुरा हो। सम्झौताको गलत व्यापार गरेर उहाँले आफ्नो अभिष्ट पुरा गर्नका लागि जुन खालको खेती अहिले तपाईँले भनेकै तहबाट वा सामाजिक सञ्जालमा उहाँले प्रेषित गरेकै तहबाट गरिनु भएको हो भने यो सम्झौता होइन, सरकारसँग सिके राउतको सहमति भएको छैन। त्यस कारण यो कुरा सरकारले सहमति फिर्ता लिएर सम्झौता भङ्ग गरेर अविलम्ब कठोरभन्दा कठोर कारवाही गर्नुपर्छ, किन राज्यलाई ठुलो धोका हो, राज्यलाई उहाँले ठुलो धोका दिनुभएको छ। यस तहबाट जानुपर्छ, यदि होइन बाहिर मात्रै अब यसलाई अतिरञ्जित गर्न मात्रै भ्रमहरू थप सहमतिका नाममा सिके राउतको नाममा उनको ब्यानर चाहिँ गुथेर अरू थप भ्रम खोज्न कसैले खोजेको हो, द्वन्द्वका बिजनेसम्यानहरूले गर्न खोजेको भने चाहिँ सचेत चाहिँ हामी त्यहाँ पनि हुनुपर्छ। र म यति चाहिँ भन्न के चाहन्छु भने यो सहमति सिके राउतको यो सहमतिमा सरकारले अलिक छिटो गर्यो भन्नेमा चाहिँ मलाई लाग्छ, मेरो पर्सनली मत के छ भने यसलाई अलिक परिपक्व बनाउनु पर्थ्यो। यो परिपक्व परिस्थिति निर्माण भएर यो सहमति भएन, एकाएक भयो। र यो सहमतिमा सरकारको तहबाट मेरो सुझाव के छ भने यदि जे हुनु भइसक्यो सुझाव के रहन्छ भने सम्माननीय प्रधानमन्त्री पूर्व प्रधानमन्त्री यो तहको र बहालवाला देशका वरिष्ठ मन्त्रीहरूको उपस्थिति मलाई लाग्छ र सहमतिमा माननीय गृहमन्त्रीज्यूको हस्ताक्षर यो जरुरी थिएन, यो चाहिनेभन्दा बढी महत्त्व दिएको हो मलाई लाग्छ। त्यो महत्त्वको बोझ सिके राउतले थेग्न नसकेर मलाई लाग्छ उनी पनि अलिअलि उत्तेजित भएर गरिरहेछन् कि जस्तो लाग्छ। यदि उत्तेजित नै भइरहेको हो भने सरकारले ठिक ढङ्गबाट नियन्त्रण लिनुपर्छ, यो सरकारले गर्ने काम जो यहाँ भन्नुभयो नि गिरफ्तार तत्काल गरिनुपर्छ भनेर र कारवाही तत्काल गरिनुपर्छ होइन धोका भयो भनेर जो भन्नुभयो, यसमा सरकारले जुन खालको एक ढिलाइ गरिरहेको छ भन्ने अनुभूति तपाईँलाई भएको छ कि छैन? ताकि जुन दिन सहमति भयो सहमति भएकै ठाउँमा भनौँ न त्यही नै जनमत सङ्ग्रह भन्ने शब्द उहाँले उच्चारण गरिदिनु भयो र त्यहाँबाट बाहिरिए लगत्तै सिके राउतले सामाजिक सञ्जालमा जुन जनअभिमत छ त्यसको ब्राकेटमा जनमत सङ्ग्रह भनेर लेखिदिनु भयो। त्यति भइसकेपछि सरकारले अझै पर्खौँ अझै हेरौँ भनेर बसिरहनु पर्थ्यो या सरकार तत्काल एक्सनमा उत्रिन सक्छ? यसमा सरकारको कमजोरी रह्यो जस्तो लाग्छ कि लाग्दैन? यसमा यसलाई इनोसेन्टली भन्नुपर्छ, सिके राउतको यहाँ काहीँ न काहीँ अपरिपक्वता देखियो। नम्बर एक मुद्दामा म धेरै जान चाहन्न, नम्बर एक मुद्दामा संविधानलाई उहाँले मान्ने, तपाईँ एघारवटा बुँदामा हेर्नु पटक धेरै ठाउँमा तपाईँ देख्नुहुन्छ हाम्रो संविधानले जनमत सङ्ग्रहको कल्पना के सन्दर्भमा गरेको छ, कहाँ गरेको छ, त्यो मिल्छ? सब त्यो काहीँ जनअभिमतद्वारा लोकतान्त्रिक विधिको माध्यमबाट समस्याको समाधान गरिने जनअभिमत भने के, जनताको मत, त्यो लोकतान्त्रिक विधि आवधिक निर्वाचनको माध्यमबाट हुनसक्छ। र यदि तपाईँलाई भनौँ आजसम्म यो देशमा जति पनि क्रान्तिहरू भयो क्रान्तिका उपलब्धिहरूको संस्थागत जनअभिमतको लोकतान्त्रिक विधिको माध्यमबाटै भएको छ। हामीले राजतन्त्र 1962-63 क्रान्तिबाट 240 वर्षको त्यो एउटा कालो इतिहास भएको सामन्तवादको नायकी राजशास्त्रलाई नारायणबाट हामीले म तपाईँलाई भनौँ त्यो त्यसलाई संस्थागत गर्न पनि हामीले के गर्यौँ, लोकतान्त्रिक विधिबाट स्थापित भएको जनताको प्रतिनिधिमूलक संस्थाबाट भयो। सिके राउतले पनि यो ठाउँमा जनताको प्रतिनिधिमूलक संस्थाकै माध्यमबाट समस्याको समाधान गर्न पर्छ। जस्तो अलिकति जुन दुई नम्बर बुँदा जुन हो सहमतिको जुन जनअभिमत जो भनियो होइन सिके राउतको माग थियो स्वतन्त्र मधेस हजुर
अलग देशको कुरा थियो अनि दुई नम्बर बुँदामा जुन जनअभिमत लेखियो त्यो दुई नम्बर बुँदाको त्यो जनअभिमत जो लेखियो त्यो नि त्यो बुँदा नै आवश्यक थिएन भनेर जो भनिन्छ नि यसमा तपाईँको मत होइन यसमा हेर्नुहोस् ताकि शब्द के आवश्यक थियो थिएन भन्दा पनि अहिले त्यसको पेट बोली कन्टेन्ट के हो त्यसको मूल त्यसले भन्न खोजेको विषय के तर्फ जानुपर्छ त्यो विषय ठिक छ त्यो विषयले के छ भने लोकतान्त्रिक धारबाटै अगाडि बढ्नु नै समस्याको समाधान हो भन्ने कुराको त्यो स्वीकारोक्ति कम्ती छ वर्षको पिरियडमा सिके राउतले गर्नुभयो त्यो स्वीकारोक्ति त्यहाँ के बेठिक छ उहाँको उहाँले जुन माग उठाउनु भएको थियो नि त्यसमा जुन जनअभिमत भनेर उहाँले आफैले अर्थ लगाउनु भयो होइन भनेको सरकारसँग त्यो के खालको सहमति भएको थियो सम्झौता भएको थियो हामीले देख्ने भनेको एघार बुँदा भित्र के भएको थियो नेपालको राजनीति खासै बुझ्न नै बुझिन्न होइन त्यो भएर त्यो दोस्रो नम्बरको त्यो बुँदा आवश्यक थियो र जनअभिमत यो त एउटा लोकतान्त्रिक विधि सुन्नु न जस्तो एउटा लोकतान्त्रिक विधि प्रक्रियामा अध्यावधिक निर्वाचन हुने कुरालाई पनि त्यो सम्झौतामा लेखिरहनु पर्छ र होइन हाम्रो संविधानले नै हाम्रो जुन हाम्रो संविधानले नै अध्यावधिक निर्वाचनको जुन कुरा गरेको छ होइन हाम्रा कानुनहरू नै अध्यावधिक निर्वाचनको यो कुरा गरेको छ भने त्यहाँ जनअभिमत भनेर लेखिरहनु आवश्यक थियो यसमा दुई तिनवटा कुरा हुन्छ के हुन्छ भने उहाँहरूको एउटा मुभमेन्ट उहाँले पनि चलाइरहनु भएको त्यसको काहीँ न काहीँ एउटा सेफ ल्यान्डिङ उहाँहरू चाहिरहनु भएको र सेफ ल्यान्डिङ भएको कुरा उहाँले पटक पटक हिजो अस्ति तपाईँले सुन्नुभयो होला उहाँको वक्तव्यमा पनि पटक पटक हामी अवतरण गऱ्यौँ हामीले एकदम सेफ ल्यान्डिङ गऱ्यौँ हामीले यो मुभमेन्टलाई भनिरहेको र त्यो ल्यान्डिङ भोलिको दिनमा यसको संस्था कसरी हुन्छ त भन्दा त्यसको प्रश्नको उत्तर चाहिँ जनअभिमतद्वारा स्थापित लोकतान्त्रिक विधिको माध्यमबाट नै समस्याको समाधान हल भनेको के हो भने जनताबाट निर्वाचित भएको निकायबाट नै जनताका माग र मुद्दाहरूको समाधान हुँदै समस्याको समाधान हुँदै जान सकिन्छ यही माध्यमबाट हामी यही ढोकाबाट अगाडि बढ्यौँ र हिंसाको माध्यमबाट आन्दोलनत कुनै पक्ष छ भने हामीलाई हेरेर पनि तिमीहरू हिंसा त्याग गरेर यहाँ आऊ भनेर उहाँले त्यहाँबाट पनि भन्नुभयो भनेपछि यो ठाउँबाट पनि एकताले हेर्नुहोस् न भनेपछि उहाँले यसलाई सकारात्मक कोणबाट पनि भन्नुभएको जस्तो देखिन्छ तर म यति फेरि भन्दा भन्दै पनि उहाँले जसरी सामाजिक सञ्जाल मार्फत जे भ्रम छर्न खोज्नुभयो नि त्यो चाहिँ गलत हो त्यो चाहिँ गलत मात्र होइन अपराध हो सम्झौताको उल्लङ्घन हो धोका हो यो कुरा चाहिँ राज्यले अविलम्ब मन लाग्छ सम्बन्धित व्यक्तिसँग सम्बन्धित समूहहरूसँग यो के हो भन्ने कुरा बुझ्नुपर्छ र जनतालाई प्रश्न पार्ने दायित्व सरकारको हुन्छ त्यो प्रश्न पार्नुपर्छ जस्तो अर्को कुरा अझ यसरी गरिदिएको भएदेखि अझ राम्रो हुन्थ्यो भनेर पनि आइरहेछन् ताकि जस्तो उहाँले जुन विखण्डनवादीकै पुस्तकहरू लेख्नु भएको छ पर्चाहरू पम्प्लेटहरू जो तयार गर्नुभएको छ त्यसलाई नष्ट गर्ने भनेर त्यो कुनै पनि बुँदामा उल्लेख छैन तपाईँले राम्रोसँग पढ्नुभयो होला त्यो नष्ट गर्ने भन्ने चाहिँ त्यो बुँदामा उल्लेख हुन आवश्यक थियो कि थिएन ताकि अबदेखि नगर्ने भन्ने एउटा छ तर नष्ट गर्ने भनेर त्यहाँ लेखिदिएको भए राम्रो हुन्थ्यो होला यी र यस्ता कुरामा सरकार चुक्यो भन्ने लाग्छ कि लाग्छ अब यस्तो चाहिँ अब यसमा अब कतिपय भइदिएको भए हुन्थ्यो नष्ट गरिदिएको जो सरकार चुक्यो भन्ने सरकारले हिजो सिके रावजीले गरेका आन्दोलनमा जुन खालको चाहिँ एउटा भले के हो भने सिके रावजीले जे आन्दोलन चलाए पनि हिंसात्मक थिएन उनको आन्दोलनको सकारात्मक पक्ष एउटा हिंसात्मक थिएन तर मुलुक टुक्र्याउने नारा ब्यानर जसरी उठाइएको थियो त्यो चाहिँ मैले गल्ती गरेको थिएँ भनेर चाहिँ लेखिदिएको भए हुन्थ्यो हिजोको गल चाहिँ पुस्तकहरू नष्ट गरिनेछ भनेर भनिदिएको भए हुन्थ्यो भन्ने कुरा अब त्यो एघार बुद्धिमा नपरेपछि यो अपेक्षा जनमानसले हामीहरूले गर्ने कुरा त्यो स्वाभाविक हो तर यो भएन भने पनि तर त्यसको निरन्तरता चलिरहन्छ उनीहरूको सामग्री अब प्रचारमा आइरहन्छ भन्ने त त्यहाँ लेखिए होइन त्यहाँ त के भन्छ अब आइन्दा यी यस्ता सामग्रीहरू उत्पादन गरिने छैन प्रचार गरिने छैन प्रकाशन गरिने छैन नष्ट गर्न आवश्यक थियो कि थिएन यसलाई कसरी बुझ्नुपर्छ भने अब यसलाई सकारात्मक कोणबाट भन्ने हो भने अब उपरान्त गरिने छैन भन्नेको अर्थ के भने हिजो जे भयो त्यो अब डम्प भयो भन्ने हो अब त्यसलाई अब तपाईँ रद्दीको टोकरी फ्याँकियो भन्न खोजिएको हो अब गरिन्न गरिँदैन भनेको अर्थ के हो भने अब आजको कानुनलाई आजको संविधानलाई यही अन्तर्गत रहेर मुलुकको एकता राष्ट्रिय अखण्डता सार्वभौमिकता यसलाई स्वीकार गरेर अगाडि बढ्ने कुरा यही नै मूल कुरा हो यही माध्यमबाट मुलुकको समृद्धि हुन्छ सबै मिलेर मुलुक बनाऊ हिंसामा रहेका मानिसहरू पनि शान्ति यी हामीलाई हेरेर शान्तिपूर्ण मूलधारमा आउन
आग्रह गर्छु भने चाहिँ यो यो भाषालाई चाहिँ सकारात्मक ढङ्गले बुझ्दा यसलाई अलि बढी हामीले हाम्रो पङ्क्तिले पनि सकारात्मक आँखाले हेर्दा ठिक हुन्छ कि भन्ने चाहिँ लाग्छ। हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा हुन त तपाईँले भनिसक्नु भएको छ कि यी गतिविधि तत्काल नियन्त्रण गरियोस्, सेके राउतलाई तत्काल गिरफ्तार गरियोस्, होइन धोका भयो यदि सम्झौताको मनसाय विपरीत गएको हो भने यो धोका हो। धोका गर्नेलाई राज्यले कडाभन्दा कडा कारवाही गर्नुपर्छ, इमिडिएट एक्सनमा आउनुपर्छ सरकार, यो कुरा हो। तर अब मैले भने नि अब आशयभन्दा फरक फेरि हामीले अनावश्यक अतिरञ्जित पनि गर्न हुँदैन, उहाँले ठिक गर्न खोज्दा खोज्दै फेरि त्यसलाई हामी आफै बढी व्याख्याता भएर पनि जान हुँदैन। त्यस कारण कस्तो ठिक गर्ने भने विषयवस्तुको सम्झौताको मर्मभन्दा बाहिरबाट उहाँले गतिविधि गर्ने कुरा बेठिक छ, त्यो गर्न पाउनुहुन्न, त्यसलाई कारण उहाँले पनि गर्नुपर्छ। कारण गर्नु भएन भने राज्यले दण्ड अहिलेसम्म त गर्नु भएन होइन तपाईँले हेर्दाखेरि होइन मैले हेर्दा यसमा सरकारले जवाफ माग्नुपर्ने ठाउँ देखिन्छ। सम्झौतामा हस्ताक्षर गरेको विषयवस्तु र सिके राउतले सार्वजनिक मिडियामा दिइरहेका अभिव्यक्तिहरू, सार्वजनिक सूचना दिइरहेको अभिव्यक्ति के हो भन्ने कुरा एकपटक सरकारले शोधनी गर्नुपर्छ, पूजनी गर्नुपर्छ, जनतालाई प्रष्टीकरण दिनुपर्छ। र मेरो विचारमा के हो भने सिके राउतजीले थोरै भए पनि धोका दिनुभएको छ, सम्झौताको विपक्षमा अभिमत दिनुभएको छ। ठिक छ सर, जस्तो हामी कार्यक्रमको एकदमै अन्त्यमा छौँ, अन्त्यमा यहाँसँग मेरो प्रश्न कि जुन धोका हो भनेर हामीले भनिरहँदा र तपाईँले भन्नुभयो कि सरकारले जवाफ माग्नुपर्छ है, होइन सहमतिको हस्ताक्षरकर्तासँग त यहाँले भन्नुभयो सरकारले जवाफ माग्नुपर्छ, सरकारले जवाफ मागेको छैन अहिलेसम्म त हजुर। जवाफ नमागिरहँदा चाहिँ सरकारका प्रति त्यो हस्ताक्षर गर्नेहरूका गर्नेका प्रति जो सरकार नै भनौँ र सिके राउतलाई जुन राजनीतिको मूलधारमा ल्यायौँ भनेर जो जो नेताहरूले भनिरहनु भएको छ उहाँहरूप्रति नै शङ्का उब्जिन्छ भनेर भनियो भने के हुन्छ यदि सरकारले जवाफ नमागेका बखत माग्न ढिलाइ गरिरहँदाका बखत? राज्यलाई टुक्र्याउने, राज्यका विरुद्ध यत्रो अपराध र षड्यन्त्र गर्ने पङ्क्तिलाई ठिक ठिकै छ भनेर धाप मारिने कुरा त्यो शोभनीय हुन्छ, स्वीकार गर्न सकिने हुन्छ? मलाई लाग्छ त्यो सरकार होस् चाहे त्यो कोही नेता होस् जोसुकै होस् त्यस्तो अवस्थामा यो अनिराश्यु म तपाईँले देख्नुहुन्छ राष्ट्रका विरुद्धमा जोसुकै होस् हामी त्यस्ता गद्दार गर्नेहरूका विरुद्धमा षड्यन्त्र राज्यका विरुद्ध षड्यन्त्र गर्ने विरुद्धमा हामी दृढताका साथ उभिन्छौँ, हामी जनताको चाहिँ अदालतबाट कारवाही गर्नेछौँ। हस् यहाँलाई समय र विचारका लागि धन्यवाद। हस् धेरै धन्यवाद। दर्शकवृन्द हामी कुराकानी गर्दै थियौँ अनिराश्यका उपाध्यक्ष महेश बरतौलासँग। आजका लागि खास संवाद यहीँ सकिन्छ, हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।